टेलिभिजन। प्रकाश सपूत को गलबन्दी विवाद में काठमाडौँको सांगीतिक बजार यति बेला गलबन्दीमय छ। प्रकाश सपूत र शान्ति श्री परियारको आवाजमा समावेश यो गीतले सबैभन्दा छोटो समयमा 1 करोड भ्युजको रेकर्ड राखिसकेको छ। गीतले बजार पिटिरहँदा विवाद पनि जन्मियो। पुराना गायक शम्भु राईले आफ्नो गीतको भाका नक्कल गरेर प्रकाश सपूतले गलबन्दी बनाएको भन्दै गुनासो गरे। आफूले 5 वर्ष अगाडि गाएको देउसी भैली गीतसँग प्रकाशको गलबन्दीको लय मिलेको उनको दावी छ। यो विषयमा सङ्गीत प्रेमी दर्शक श्रोता पनि दुई धारमा विभाजित छन्। कतिपयले लोकगीतका भाका कतै न कतै मिल्ने प्रतिक्रिया दिएका छन् भने कतिपयले प्रकाशले समुराईको भाका चोरेको आरोप पनि लगाइरहेका छन्। विवाद गरिरहँदै गएपछि लोक दोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीले दुवै पक्षलाई राखेर सहमतिको बिन्दु पहिल्याउने प्रयास थालेका छन्। पङ्गेनीको पहलमा उनकै घरमा बिहिबार बिहान शम्भु र प्रकाशबीच भेटवार्ता भएको थियो। भेटमा दुवै सकारात्मक रूपमा प्रस्तुत भएर छलफल गरेको बद्रीले बताएका छन्। उहाँहरू दुवैको एकअर्काप्रति दुराशय छैन, विवादलाई आपसी सहमतिमा सुल्झाउन दुवैजना तयार हुनुहुन्छ पङ्गेनीले भनेका छन्। गायक शम्भु राईले प्रकाश सपूतलाई आफूले निरुत्साहित गर्न नचाहेको तर आफ्नो सिर्जनाको नक्कल भएको टुलु टुलु हेरेर नबस्ने प्रतिक्रिया दिएका थिए। गलबन्दीको लय मैले बनाएको देउसी भैली बोलको गीतको लयसँग मिल्छ भनेर मैले भनिसकेको छु, तर म प्रकाश सपूतलाई निरुत्साहित गर्न चाहन्न। यो विषयमा हाम्रो कुराकानी भइसकेको छ। यो संयोग हो, चोरी हो या प्रभावित हो, यो विषयमा कुराकानी भइरहेको छ। उहाँले आफूले महसुस गरेको भनेर मलाई भन्नुभएको छ, तर मेरो भनाइ के हो भने एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। कसैलाई विस्थापित गरेर आफू स्थापित हुनुपर्छ भन्ने सोच राख्नु गलत हो। नयाँ नयाँ सिर्जना र आफ्नो मौलिकतामा गीत गाउँदा राम्रो हुन्छ। टेलिभिजन।